दर्शकवृन्द, पुनः स्वागत छ तपाईलाई यो छोटो विश्राम पछि। आजको दिनमा हामी साहित्यसँग सम्बन्धित कुराकानी गर्दैछौँ। नयाँ वर्षमा हामी प्रवेश गरेका छौँ। केही हप्ता मात्रै बितिराखेको छ। त्यो कारणले गर्दाखेरि तपाईको मनमा, तपाईको घर परिवारमा यो कोरोनाको फेरि कहर जो आइराखेको छ, त्यो बीचमा चाहिँ साहित्यको सृजनाबाट केही उत्साह प्रेरणा होस् भन्ने एउटा उद्देश्यले पनि मैले यो कुरा गरिराखेको छु। र आजको दिनमा हाम्रो बीचमा बबिता बराल हुनुहुन्छ। उहाँ सिन्धुलीको हुनुहुन्छ, तर अहिले भरतपुर अस्पताल नर्सिङ कलेजमा 3rd इयरको विद्यार्थीको रूपमा उहाँ पढिराख्नु भएको छ। यही सिलसिलामा हामी उहाँसँग कुराकानी गर्दैछौँ। अघि हामीले तपाईको कविता सुन्यौँ, कोरोना पछिको सकारात्मक परिवर्तन। रमाइलो लाग्यो, मलाई फेरि सुन्न मन लागेछ। समय मिलेछ भने हामी त्यो सुनौला। तपाईको घरमा सिन्धुली हैन त? सिन्धुली देखि चितवनमा चाहिँ पढाइको लागि नै तपाईँ आउनुभयो? हजुर, म पढाइको लागि नै आएको। यहाँबाट खासमा काठमाडौँ गएको थिएँ, अनि त्यसपछि वीर हस्पिटलमा अब सरकारी भयो भनेर त्यहाँनिर ट्राई गरेँ मैले। त्यहाँबाट 3टा शाखा खोल्नु भएछ, अनि यता भरतपुरमा दिएँ, अनि यता नाम निक्लिएर यता आएको। ए तपाईको लक्ष्य चाहिँ वीर हस्पिटलमा थियो पहिला, त्यसपछि यता आएर पढ्दै हुनुहुन्छ। परिवारमा साहित्यिक व्यक्तित्वहरू कोही हुनुहुन्छ त? परिवारमा कोही पनि हुनुहुन्न। भनेपछि बुवा आमा? हजुर। अनि परिवारको अरू सदस्यहरू कोही हुनुहुन्न? कतिजना तपाईको परिवारमा सदस्यहरू? परिवारमा हामी चिल्ड्रेनहरू 5 जना। 5 जना छोराछोरीहरू तपाईको? अनि बाबा मम्मी। प्राय जसो कान्छी छोरीहरू वा कान्छा कान्छीहरू चाहिँ अलिकति यो बोल्ने सृजनात्मक कुराहरूमा, कवितामा र सङ्गमा रमाइलो मान्छन्। तपाईँ चाहिँ जेठी छोरी वा परिवारको माइलो दोस्रो बच्चा, तर तपाईँ साहित्य सृजनामा कान्छी जस्तै नै बोल्ने, लेख्ने, एक्सप्रेसिभ कसरी भयो? यो खै अब कसरी भयो मलाई पनि थाहा छैन, तर आउँदो रहेछ। सानैदेखि भन्दा नि स्कुलमा पढ्दाखेरि पनि कहिलेकाहीँ कविता यस्तोमा भाग लिने। स्कुलको प्रभाव? हजुर, स्कुलको प्रभाव भयो एउटा। अनि अर्को चाहिँ अब त्यति बेला थाहा पनि थिएन मैले यस्तो लेख्छु, कविता कम्पिटिसनमा यतिकै गएर लेखियो भन्ने हुन्थ्यो। अनि पछि यहाँ पढ्न आइसकेपछि चाहिँ अब यहाँको वातावरणले हो कि भनौँ कि साथी सङ्गतले हो भनौँ, या कोही प्रेरणाको स्रोत मिल्यो मलाई। अनि त्यसपछि भनेपछि स्कुलमा छँदाखेरि चाहिँ तपाईँले अङ्ग्रेजीमा कविता लेख्नुहुन्थ्यो है? हजुर, अलिअलि लेख्छु। तपाईँ बोर्डिङ स्कुल पढेको होइन त? हजुर। अनि अङ्ग्रेजीमा बेला बेला सुनाउनुहुन्थ्यो केटाकेटी छँदाखेरि भाग लिने। तर यहाँ चाहिँ नेपालीमा यो बढ्दै गरेको चाहिँ यहाँ चितवनमा आएर नर्स पढ्दा पढ्दै कविताको लहर पनि बढ्दैछ होइन त? ल, राम्रो। अब अर्को कविता सुन्न मन लागेको छ, कुन चाहिँ सुनाउन चाहनुहुन्छ? कविता एउटा पीडा आमाको भन्ने शीर्षक छ। पीडा आमाको? आमाको पीडा हैन? पीडा आमाको। हजुर, ल, आमाको पीडा। यो कविताले चाहिँ विदेशीको छोरो फर्किएन भन्ने खालको भाव देखाएको छ। विदेशमा बस्ने बच्चाहरूको, छोराछोरीहरूको, छोराहरूको लागि आमाको तर्फबाट उहाँले पर्खिरहनु भएको। आमाले चाहिँ छोराले चाहिँ म दसैँमा आउँछु भनेर जस्तो भन्नुभएको, तर नआउनु भएको जस्तो छ। कविताको शीर्षक पीडा आमाको। बिदा माग्दैछ जमराले तर फर्किएन मेरो छोरो, किन रोएकी भनेर जिस्काउँदैछ भमराले तर फर्किएन मेरो छोरो। बिदा माग्दैछ जमराले तर फर्किएन मेरो छोरो, किन रोएकी भनेर जिस्काउँदैछ भमराले तर फर्किएन मेरो छोरो। अस्ति फोन गर्दा नरौ आमा पूर्णिमासम्म आइपुग्छु भन्दै थियो। अस्ति फोन गर्दा नरौ आमा पूर्णिमासम्म आइपुग्छु भन्दै थियो। आज जुनले पनि बिदा माग्दैछ तर फर्किएन मेरो छोरो। आज जुनले पनि बिदा माग्दैछ तर फर्किएन मेरो छोरो। साँचेर राखेको जमरा र मुसेर राखेको टिकामा पानी हाल्दा हाल्दै आज सेलाउने दिन आइसक्यो। साँचेर राखेको जमरा र मुसेर राखेको टिकामा पानी हाल्दा हाल्दै आज सेलाउने दिन आइसक्यो। अनि बाटो हेर्दा हेर्दै थाकेका यी आँखा निदाउने दिन आइसक्यो तर फर्किएन मेरो छोरो। अनि बाटो हेर्दा हेर्दै थाकेका यी आँखा निदाउने दिन आइसक्यो तर फर्किएन मेरो छोरो। हजुरआमा मेरो बाबा खै भन्दै लुङ्गी समाउँदै सोध्दै थियो नातिले। हजुरआमा मेरो बाबा खै भन्दै लुङ्गी समाउँदै सोध्दै थियो नातिले। मेरो सानो नातिलाई नयाँ नाना लिएर फर्किएन मेरो छोरो। मेरो सानो नातिलाई नयाँ नाना लिएर फर्किएन मेरो छोरो।
पूर्णिमाको दिनसम्म फर्किन्छु प्यारी भन्दै पर्खाइमा राखेको मेरो बुहारीलाई, पूर्णिमाको दिनसम्म फर्किन्छु प्यारी भन्दै पर्खाइमा राखेको मेरो बुहारीलाई, रातो चोली र फरिया लिएर फर्किएन मेरो छोरो, रातो चोली र फरिया लिएर फर्किएन मेरो छोरो। दुष्टको देशमा दुःख गर्दा गर्दै मेरो पोइलाई पनि उतै खाए, दुष्टको देशमा दुःख गर्दा गर्दै मेरो पोइलाई पनि उतै खाए, आमाको सिउँदो पुछिएको सम्झिएर पनि फर्किएन मेरो छोरो, आमाको सिउँदो पुछिएको सम्झिएर पनि फर्किएन मेरो छोरो। डर त मलाई नाति र बुहारीको सिउँदोको छ, डर त मलाई नाति र बुहारीको सिउँदोको छ, त्यही जहान सम्झिएर पनि फर्किएन मेरो छोरो, त्यही जहान सम्झिएर पनि फर्किएन मेरो छोरो। बिदा माग्दैछ जमराले तर फर्किएन मेरो छोरो, किन रोए कि भनेर जिस्काउँदैछ भमराले तर फर्किएन मेरो छोरो। धन्यवाद। आमा पर्खिराख्नु भएको छ यता, तर छोरो फर्कँदैन। तपाईँको विचारमा छोरा किन नफर्केको होला? छोरा सायद अब खबर आएको छैन अनि फर्केन मेरो छोरो, पूर्णिमाको दिनसम्म आउँछु तर पनि आएन भनेर जुन छोराले ऊ देखाइरहेको छ, उहाँ आमालाई चाहिँ आश देखाएर राखेको छ जुन छोराले। उहाँ सायद केही जस्तै कम्पनी हुन्छ के हुन्छ उहाँले बिदा दिनु हुँदैन अथवा विदेशमा केही झमेलामा पर्नु भएको छ तर पनि घरमा सुनाउन चाहनु भएको छैन। कति पीडाहरू हुन्छ नि विदेशीको मान्छेहरूको, उहाँहरूको पीडा लुकाएरै घरमा नभनौँ, म एक्लैले साहस गरेर म यसलाई म आफै सटाउन सक्छु भनेर उहाँले सायद आमालाई नभन्नु भएको होला, घर परिवारमा छोराछोरीलाई बुवा बुढीलाई नभन्नु भएको होला। त्यो सम्झेर चाहिँ मैले यो बनाएको हो। तर आमाले चाहिँ घरमा बेला बेलामा छोराछोरी आइदियोस् भनेर चाहना गर्नुहुन्छ, फोन सँगसँगै मान्छे पनि प्रत्यक्ष रूपमा आइदियोस्। अनि यो कुरा हाम्रा दर्शकहरूलाई जानकारी दिउँ, विदेशमा रहनुहुने व्यक्तिहरूलाई जानकारी दिउँ। तपाईँ सानो छँदाखेरि बुवा आमा परबाट आउनु हुँदाखेरि खुसीले रमाउनुहुन्थ्यो नि, उफ्रुन्थ्यौँ हामी सायद, बुवा आउनु भयो, मम्मी आउनु भयो, पापाले आउनु भयो भनेर। अनि अब बुढेसकाल लागेपछि बुवा आमालाई जब छोराछोरी फर्केर आउँछ घरमा मनमा खुसी लाग्छ, आनन्द लाग्छ, मेरो छोराछोरी आइपुग्यो है, आयो। चक्लेटको हामी केटाकेटी छँदा आशा गर्थ्यौँ, तर आमा बुवाले चक्लेटको आशा होइन उपस्थितिको आशा गर्नुहुन्छ होइन, सँगै बसिदियोस्, कुराकानी गरिदियोस्, तर त्यसपछि जानुहोस् भने जाऊ। त्यसैले यो मार्मिक कविता आमाको पीडा आमाको है। र कोही कोही हाम्रा विदेशमा बस्ने दाजुभाइहरू चाहिँ कहिलेकाहीँ तपाईँको आफ्नो पियारी यहाँ हुँदाहुँदै अर्कै पियारीले पनि उनीहरूले पैसा आउने समय बुझेपछि ती कान्छीहरू, ती मैयाहरू, ती नक्कली फुलहरू तपाईँलाई दुःख दिनलाई आउँछन् खानलाई। त्यसैले त्योबाट पनि बच्किरहेन भनेर हामी भन्न चाहन्छौँ, किनभने ती महिलाहरूले प्राय जसो म मलेसियामा जाँदाखेरि वा विदेशमा जाँदाखेरि त्यो कुरा बुझेको छु, तलब आउने बेलातिर चाहिँ ती चेलीहरू आएर नेपालीहरूको कमजोरीपनामा उनीहरूसँग पैसा भएको कुरालाई उ गरेर उतै भुलाउने काम कहिलेकाहीँ मालिकले पनि अन्य कुराहरूले पनि गरिराखेको छ। तर तपाईँले विदेशमा बसेर यो कुरा हेर्नुभएको छ, सुन्नुभएको छ भने आमाले सम्झिनु भएको छ, बुवाले सम्झिनु भएको छ। हजुर आमा, तपाईँको बालबच्चाले तपाईँलाई पर्खिराखेको छ, बेला बेलामा छुट्टी लिएर आउनुहोस्, आफ्नो परिवारलाई भेट्नुहोस्, मुख्य आशय यही नै हो। भनेपछि तपाईँ अब तपाईँले भन्नुभयो प्रेरणाको स्रोत नर्सिङको निम्ति त तपाईँले फ्लोरेन्स नाइटिङ्गेललाई भनेर भनिहाल्नुभयो, र तपाईँलाई ऊर्जा दिने, कविता लेख्नलाई ऊर्जा दिने तपाईँको साथीहरू, श्रोताहरू, कहिलेकाहीँ टिचरहरू पनि ले पनि तपाईँलाई सहायता गरिराख्नु भएको छ, प्रेरणा दिइराख्नु भएको छ भनेर भन्नुभयो। तपाईँ प्राय अब तपाईँले कविता लेख्नुभएका चिजहरूलाई सङ्कलन गरेर डायरीमा राख्ने बानी छ वा छैन, के छ? मेरो सङ्कलन गरेर राख्ने बानी छैन। हजुर, मैले लेखेँ, कविता लेखेँ अनि कुनै अकेजनमा अथवा कहीँ कतै मैले भनेँ अनि त्यो पेपर हराउँछ कि, त्यो हराइसकेपछि भनिसकेको कविता अब एकचोटि भनेको दोहोऱ्याइ रहे त कण्ठ पनि हुन्छ, कुनै कुनै लाइन कण्ठ हुन्छ तर सबै कण्ठ हुँदैन अनि खासै त वास्तै नहुँदो रहेछ कि। अनि अब अकेजनमा आयो भन्यो अनि सक्यो, त्यो कता जान्छ हुँदो रहेछ। अनि अहिले पछिल्लो समयमा चाहिँ मोबाइलमै सेभ गरेर राख्ने गरेको छु। मेरो सल्लाह तपाईँलाई पनि अरू नयाँ यो गीत कविता
मुक्तक जे लेख्नुहुन्छ उहाँहरूलाई मेरो सल्लाह सकभर लेखिसकेपछि तपाईँले तलपट्टि नोटमा समय, दिन, मिति, कुन चाहिँ माहौलमा कुन चाहिँ कुराले तपाईँलाई छोएर लेख्नुभएको ती कुराहरू पनि लेख्नुभयो भने त्यसको छुट्टै पछि अलिकति समय बितेपछि त्यो पढ्नलाई मजा हुन्छ, याद हुन्छ, त्यसको सन्दर्भ ठ्याक्कै थाहा हुन्छ। मेरो उत्साह थियो र डायरीमा नलेख्ने बानी छ कतिको, अब नोटमा लेख्ने जो छ रिमाइन्डरको निम्ति लेख्दाखेरि राम्रो हुनसक्छ। हाम्रो समयले हामीलाई बिदा माग्ने सङ्केत दिइराखेको छ। आजभोलि कोरोनाको फेरि हामी दोस्रो चरणको बन्दको हल्लातिर आइराखेका छौँ होइन, त्यत्रो बन्द थियो, फेरि अहिले समस्या आएको छ, धेरै मानिसहरू मरेको कुराहरू, प्रभावित भएको भारतमा त लाखौँ मानिसहरू दैनिक प्रभावित भएको कुरा हामीले सुनिराखेका छौँ। त्यसैले यो बेलामा बचेर रहनु पर्यो, सुरक्षित रहनु पर्यो। नर्सको रूपमा तपाईँले भन्नुपर्दाखेरि कोरोनाबाट यो महामारीबाट बच्नको निम्ति केही टिप्सहरू के छ? म तपाईँको कविता त्यो फेरि सुन्न चाहन्छु, तर नर्सको रूपमा अब मेडिकल पर्सनको रूपमा एउटा टिप्स पनि दिनुहोस् न त हाम्रो मान्छेलाई कसरी सुरक्षित रहने कोरोनाबाट। हजुर, म नर्स नै आर्य नै भनेर त भइसकेको त छैन, भविष्यको नर्स, नर्सको स्टुडेन्टमा मलाई पढाइएको, सिकाइएको र जानेको कुराहरू नै हो मैले भन्ने। सुरुमा चाहिँ फर्स्ट भनेको हामीले मास्क लाउनु पर्यो, अथवा कोही नयाँ मान्छे होस् या घरबाट बाहिर निस्किँदा मास्क लगाउने बानी गर्नु पर्यो। अर्को भनेको चाहिँ हामीले हात धुने बानी बसाल्नु पर्यो, साबुन पानीले हात धुने बानी बसाल्नु पर्यो। त्यो चाहिँ अब जुनै बेला पनि जुन स्थानमा अब जहाँ जाँदा पनि त्यो सायद अभाइलेबल त नहोला होइन, तर पनि आफूसँग हातमा सेनिटाइजर बोकेर हिँड्यो भने, आफूसँगै बोकेर हिँड्न सकिन्छ नि त, त्योहरू भयो भनेदेखि सजिलो हुन्छ। अनि भिडभाडमा धेरै नजाने, अब अलि टाढै बस्ने। फेरि यो कोरोनाको पहिलाको भन्दा पनि रूप परिवर्तन गरेर आएको छ, झन् महामारी फैलाउने सम्भावना छ भनेर आइरहेको छ न्युजहरू, यसलाई चाहिँ हामीले जहिले पनि फलो गर्ने होइन। अनि त्यसपछि अर्को भनेको चाहिँ स्पेसल भनेको चाहिँ हामी आफ्नो आफन्तहरूसँग पनि भेट्दाखेरि अब एकदम उत्साहित भइन्छ नि त। उत्साहित हुँदाखेरि अब उहाँ यस्तो हुन्छ कि आफ्नो मान्छेसँग चाहिँ रोग छैन कि जस्तो लाग्छ कि जसलाई पनि, अनि आफ्नो मान्छेसँग चाहिँ अब हात जोड्ने अथवा नमस्कार गर्ने, यस्तो अँगालो हाल्ने होइन, यस्तो जान्छ कि सिधै। अनि भए पनि तँलाई भए पनि मलाई केही हुन्न भन्ने जस्तो हुन्छ नि, किनभने आफ्नो मान्छे र आफूमा पनि फरक हुन्छ कि। अब कसैको इम्युनिटी पावर धेरै भएको हुन्छ, उहाँले लड्न सकिरहनु भएको हुन्छ, आफ्नो नहुन सक्छ नि त। त्यसले गर्दाखेरि चाहिँ आफ्नो लागि आफै अलि पर हट्ने, त्यस्तोबाट चाहिँ भनेपछि कहिलेकाहीँ स्पर्श अवश्य पनि माया व्यक्त गर्ने चिन्ह हो। हजुर, तर यो समयमा यो विशेष परिस्थितिमा स्पर्श माया व्यक्त गर्ने भन्दा पनि घृणा व्यक्त गर्ने चिन्हको रूपमा पनि भइदिन सक्छ। त्यसैले होसियारी हुनु पर्यो। मरोस् भन्नको निम्ति त भेटभाड गर्ने, बोलाउने त्यो चिज हुने भयो नि त मरोस् भने जस्तो भयो। चाहेको चाहिँ राम्रो कुरा, तर त्यसले कहिलेकाहीँ ठ्याक्कै उल्टो गरिदिन सक्छ। यो विशेष परिस्थितिमा सब दूरी कायम राख्ने कुरा अनि राम्रो कुरा। अनि अर्को भनेको चाहिँ अब हामी भिडभाडमा जाँदाखेरि अलि आफै सतर्क हुनु पर्यो। अनि अब जस्तै अर्को भनेको अब हामी अहिलेसम्म लकडाउन भइसकेको त छैन नि सबैतिर, अनि हामी आफू पनि हिँडिरहेको हुन्छौँ कि जहाँ हिँडिरहेको हुन्छौँ। अब सामानै किन्न जाँदाखेरि किन नहोस्, त्यहाँ सामानको पसलको मान्छेले पनि मास्क लाउनु भएको हुँदैन होला होइन। अनि अब उहाँलाई हामीले भन्दाखेरि कसैले मास्क लाउनु म तपाईँको पसलमा आउँदिनँ भन्नुको साटो आफै अलि उहाँलाई नराम्रो किन बनाउने, बरु आफै हुने नि होइन, सतर्क हुने। त्यस्तो गऱ्यौँ भने आफैमा चाहिँ एउटा बन्न सकिन्छ, कोरोनाबाट बच्न सकिन्छ। भनेपछि पसलेहरूलाई पनि भनौँ, अब मान्छेहरू चाहिँ अब के भन्छ भने पसलमा उसकोमा मास्क छैन भने मान्छे नआउन सक्छ, उसको ग्राहक घट्न सक्छ होइन त। त्यसैले आफू पनि सुरक्षित भएर मास्कवाला गर्ने र सब मान्छेले त्यो अभियान चाहिँ गरेको राम्रो। बढी नजिक हुने भनेको त हामी लकडाउन भए पनि पसल त खुल्न पर्यो, खान त पर्यो, अनि त्यसमा पनि अलि सतर्कता अपनाउने हो भने हामीले योसँग लड्न सक्छौँ जस्तो लाग्छ। राम्रो, धन्यवाद छ तपाईँको। फेरि त्यो कोरोनाको अहिले फेरि हामी कोरोनाको समयमा छौँ। कोरोनाले धेरै मानिसहरूलाई साहित्य सृजनामा केही सिपहरू दिएको कुरा पनि छ। मैले पनि यो बिचमा 3वटा किताब लेखेका छु, यही बिचमा लकडाउनको बिचमा भने गएको उसमा। अब यसपालि फेरि भयो भने त्यसलाई कम्प्लिट के गर्नुपर्छ होला। जे होस्, तपाईँको फेरि कविता सुनौँ। मलाई लाग्छ हाम्रा दर्शकहरूले मन पराउनु हुनेछ। कोरोना पछिको सकारात्मक परिवर्तन।
फेरि पनि त्यही कविता दोहोऱ्याउन गइरहेको छु। मैले यो चाहिँ मेरो विशेष अनुरोध है, यसलाई चाहिँ हामी जोड दिन चाहन्छौँ। बबिता बरालको कविता। हजुर, सरको अनुरोधलाई स्वीकार्दै। म आएपछि मास्क लाउन सिकेका छौ याद गर, म आएपछि धारो धाउन सिकेका छौ याद गर, म आएपछि मास्क लाउन सिकेका छौ याद गर, म आएपछि धारो धाउन सिकेका छौ याद गर। सास फेर्न गाह्रो हुँदा स्वच्छ हावा चाहिने रहेछ, सास फेर्न गाह्रो हुँदा स्वच्छ हावा चाहिने रहेछ, म आएपछि रुख रोप्न सिकेका छौ याद गर, म आएपछि रुख रोप्न सिकेका छौ याद गर। लकडाउन गर्यौ गाउँ पस्यौ 9 महिना उतै बस्यौ, लकडाउन गर्यौ गाउँ पस्यौ 9 महिना उतै बस्यौ, म आएपछि खेत खन्न सिकेका छौ याद गर, म आएपछि खेत खन्न सिकेका छौ याद गर। संस्कृति र वेशभूषा बिर्सँदैछौ तिमी अचेल, संस्कृति र वेशभूषा बिर्सँदैछौ तिमी अचेल, म आएपछि हात जोड्न सिकेका छौ याद गर, म आएपछि हात जोड्न सिकेका छौ याद गर। मूलको पानी ढल बनाई फोहोर फाल्ने ठाउँ तिम्रो, मूलको पानी ढल बनाई फोहोर फाल्ने ठाउँ तिम्रो, म आएपछि स्वच्छ पानी पिउन सिकेका छौ याद गर, म आएपछि स्वच्छ पानी पिउन सिकेका छौ याद गर। भिडभाड लडाई कुस्ती तिम्रो सहर कति जाली, भिडभाड लडाई कुस्ती तिम्रो सहर कति जाली, म आएपछि मेरै प्यारो गाउँ भन्न सिकेका छौ याद गर, म आएपछि मेरै प्यारो गाउँ भन्न सिकेका छौ याद गर। भिडभाडको बस्ती तिम्रो चुरोट रक्सी मस्ती तिम्रो, भिडभाडको बस्ती तिम्रो चुरोट रक्सी मस्ती तिम्रो, म आएपछि दूरी राख्न सिकेका छौ याद गर, म आएपछि दूरी राख्न सिकेका छौ याद गर। काँटा चम्चामा चल्ने सहर तिम्रो टिस्युले पुस्ने रहर तिम्रो, काँटा चम्चामा चल्ने सहर तिम्रो टिस्युले पुस्ने रहर तिम्रो, म आएपछि धारो धाउन सिकेका छौ याद गर, म आएपछि मास्क लाउन सिकेका छौ याद गर, म आएपछि धारो धाउन सिकेका छौ याद गर। धन्यवाद। धन्यवाद। एकदमै राम्रो कविता, समसामयिक कविता तपाईँको मलाई मन पर्यो र यसरी लेख्दै जानुस् है। मलाई लाग्छ भोलि पर्सि एउटा समय आउँछ तपाईलाई मैले फोन गरेर ल आउनु पर्यो भनेर भन्दाखेरि सर म व्यस्त छु भन्ने एउटा समय आउँछ र परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिउन् र यसरी नै तपाईँको साहित्यिक यात्रा र नर्सको रूपमा तपाईँ पढ्दै हुनुहुन्छ। तपाईँले सुरुमा कविता जो सुनाउनु भयो त्यस्तै गरिकन साँच्चै नै तपाईँको कारणले, तपाईँहरूको साथीहरूको कारणले हस्पिटलमा बिमारीहरूलाई राहत होस्, राम्रो होस् र उन्नति होस्। अन्तमा जाँदा जाँदै कविता भन्ने व्यक्तिसँग मिलेपछि मेरो मनमा पनि कविता फुरिएछ, सुनाइदिउँ जस्तो लाग्यो। दर्शकबिन तपाईँलाई पनि सुनाइदिउँ जस्तो लाग्यो। कसो होला? हाम्रो क्यामेराम्यान भाइ मुसु मुसु हाँस्दैछ, जाओस् जाओस् भने जस्तो लाग्यो। प्रेमको शक्ति। प्रेमको शक्ति। घाम नलागे नि जाडोमा न्यानो पार्दछ प्रेमले, घाम नलागे नि जाडोमा न्यानो पार्दछ प्रेमले, झरी नपरे नि गर्मीमा शीतल पार्दछ प्रेमले, झरी नपरे नि गर्मीमा शीतल पार्दछ प्रेमले। पानी नभेटे नि तिर्खामा, पानी नभेटे नि तिर्खामा प्यास बुझाउँछ प्रेमले, रोटी नमिले नि पेटमा भोक भगाउँछ प्रेमले, रोटी नमिले नि पेटमा भोक भगाउँछ प्रेमले। फूल नफुले नि बागमा, फूल नफुले नि बागमा बगरमा नै फूल फुलाउँछ प्रेमले, फूल नफुले नि बागमा बगरमा नै फूल फुलाउँछ प्रेमले। जुन नलागे नि सगरमा, जुन नलागे नि सगरमा औँसीलाई नै पुर्णे बनाउँछ प्रेमले, औँसीलाई नै पुर्णे बनाउँछ प्रेमले। धन्यवाद। तपाईँहरूको झन् नर्सहरू त हस्पिटल एक प्रकारले भन्यो भने बगर जस्तो ठाउँ हो, बिमारी जस्तै बिमारीको समस्याले हुने चिज, तर त्यो बगरमा प्रेमपूर्वक तपाईँहरूको सेवा चल्छ भने, त्यहाँ मुस्कान फुलेको छ भने त्यो मुस्कानले बिमारीहरूमा आशा रोप्न सक्छ, मुस्कानले अरू फुल बगरहरूमा फुलाउन सक्छ। त्यसैले नर्सप्रतिको प्रेम, नर्सको वा डक्टरहरूको पनि बिमारीप्रतिको प्रेमले सुन्दर बिहानी ल्याउन सक्छ, स्वास्थ्य आरोग्यता तिनीहरूमा ल्याउन सक्छ। यो प्रेम चाहिँ सबैतिर लागु हुन सक्छ। तसबिन हाम्रो समयले हामीलाई बिदा माग्ने सङ्केत दिइसकेको छ। त्यसैले आजको निम्ति बबिता बराल र म सुखदेव गिरीलाई अनि क्यामेरामा सहयोगी सन्तोषलाई पनि बिदा दिनुहोस्। नमस्ते। यो साता तपाईँको निम्ति
आशिषमय रहोस्।